in association with ISMA, Media and Management, Inspiring Minds. www.tiswakha.com, a complete digital magazine. दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ अङ्कमा। घर घर टोल टोल, बस्ती बस्तीदेखि गाउँघर सहर बजार, सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्घालो कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमा प्रस्तुत हुने गर्दछ। विकासका लागि जनता नै जागरूक बन्नुपर्छ, घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ, जनताले भन्न सक्नुपर्छ विकास मेरो अधिकार, विकास मेरो सरोकार। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सूचना तथा सञ्चार प्रविधिलाई नेपाली समाजमा प्रवर्धन गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घको आयोजनामा सम्पन्न भएको क्यान इन्फोटेकका 22 संस्करणको विषय समेटेका छौँ। विगत लामो समयदेखि सूचना सञ्चार र प्रविधि क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले क्यान महासङ्घले आयोजना गरेको सुविश्व क्यान इन्फोटेक 2016 बुधबार सम्पन्न भएको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा। पछिल्लो समय सूचना र सञ्चार प्रविधिको विकासले सूचनाको शक्तिलाई आम मानिससम्म पुर्याउनका लागि बलियो माध्यम बनेको छ। हरेक क्षेत्रमा सूचना र सञ्चार प्रविधिको प्रयोगले मानिसको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। प्रविधिले गर्दा हरेक अप्ठ्यारा र बाधाहरू सहजीकरण हुँदै गएका छन्। जहाँ सञ्चार र प्रविधि छ त्यहाँ विकासको सम्भावना छ। सूचना तथा सञ्चार प्रविधिको विकास विस्तार र प्रवर्धनका लागि हरेक वर्ष जस्तै कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घको आयोजनामा राजधानीको भिरकुटी मण्डपमा सुरु भएको 22 संस्करण सुविश्व क्यान इन्फोटेक 2016 सम्पन्न भएको छ। शुक्रबारदेखि सुरु भएको क्यान इन्फोटेक 2016 सूचना प्रविधिको बारेमा जानकारी दिने र विश्वभरका चर्चित ब्रान्डका पछिल्ला संस्करणलाई नेपाली उपभोक्तामाझ परिचित गराउन फलदायी समेत भएको छ। नाकाबन्दी र देशको जटिल परिस्थितिका बावजुद पनि इन्फोटेकमा उल्लेख्य मात्रामा एक्जिबिटर र भिजिटरको उपस्थिति देखिएकाले यसले आगामी दिनमा अझ प्रभावकारी ढङ्गले अघि बढ्ने हौसला र प्रेरणा मिलेको क्यान महासङ्घका अध्यक्ष विनोद ढकालले जानकारी दिनुभयो। हामीले जे सोचेका थियौँ वास्तवमा त्योभन्दा बढी नै भएको हामीले फिल गऱ्यौँ, किनभने देशको परिस्थिति, नाकाबन्दीका कुरा, असहजताका कुरा, अब हामी सूचना सञ्चार प्रविधिका कुरा गरिरहँदाखेरि कसो होला के होला भन्ने हामीलाई पनि अलिकति लागेको थियो। तर जुन किसिमको आम पब्लिकको सहभागिता त्यो हेर्दाखेरि वास्तवमा हामीले राम्रै गरेछौँ, ठिकै गरेछौँ भन्ने चाहिँ अहिले अनुभूति भएको छ। किनभने हामी यो प्रोग्राम इन्फोटेक गर्नुभन्दा अगाडि धेरै सोचेका थियौँ कि हामीले एक्जिबिटर स्पोन्सरहरूसँग अन्तर्क्रिया गऱ्यौँ, क्यान इन्फोटेक गर्ने कि नगर्ने त योपालि भन्दा खोज्दाखेरि उहाँहरूले पनि अलिकति हामीलाई साथ दिनुभयो। तर पनि मनमा चाहिँ कता कता अलि अब अस्वस्थ परिस्थितिले केही प्रब्लम हुन्छ कि भन्ने लागेको थियो। तर त्यस्तो केही नभइकन मलाई लाग्छ हिजोसम्म हामीले 3,00,000 भिजिटर प्लस गरिसकेका छौँ। अब आज अन्तिम दिन हो, कति हुन्छ भन्ने कुरा हामी पछि फोरकास्ट गर्नेछौँ। तर समष्टिगत रूपमा हेर्दाखेरि प्रोग्राम बहुत राम्रो भयो। पछिल्लो समय साइबर अपराध बढेकाले कम्प्युटर एसोसिएसन नेपालले इन्फोटेक अवसर पारेर साइबर सुरक्षा सम्बन्धी बहस चलाएकोले यसले सरकारलाई आवश्यक रणनीति निर्माणका लागि समेत मद्दत पुग्ने क्यान महासङ्घका अध्यक्ष ढकाल बताउनुहुन्छ। यही इन्फोटेकको अवसर पारेर हामीले साइबर सेक्युरिटीमा एउटा बहस चलाएका थियौँ होटल एकेडेमीमा, त्यो पनि बडा राम्रोसँग हिजो सम्पन्न भयो। पार्टिसिपेन्ट्सहरू पनि धेरै राम्रो थियो र स्पिकरहरू पनि राम्रो हुनुहुन्थ्यो। अहिलेको च्यालेन्ज जुन साइबर क्राइमका कुराहरू छ, अहिले जति पनि अपराधहरू छ त्यो चाहिँ मोबाइल प्रयोग गरेर अथवा स्मार्ट टेक्नोलोजी प्रयोग गरेर भएको अवस्थामा एउटा साइबर सेक्युरिटीको सन्दर्भमा जुन हामीले बस चलायौँ त्यसमा चाहिँ जो जोले भाग लिनुभयो उहाँहरू लाभान्वित हुनु त छँदैछ। त्योमाथि पनि कमसेकम हामीले त्यहाँबाट उठेको कुरा गभर्मेन्टलाई चाहिँ हामीले दिन सकेको खण्डमा हामी दिन्छौँ पनि त्यसले चाहिँ अब कसरी पोलिसीले त्यसलाई एड्रेस गर्ने भन्ने कुरा पनि गभर्मेन्टलाई एउटा राम्रो योजना बनाउनलाई सहयोग पुग्छ भन्ने हामीले मानेका छौँ।
300,000 बढी मानिसले अवलोकन गरेको प्रदर्शनीमा क्यानले लिएको अपेक्षा समेत पूरा भएको छ। सूचना प्रविधि भनेको परिवर्तन भइरहने हुनाले सुविशु क्यान इन्फोटेक 2016ले अवलोकनकर्तालाई फाइदा पुगेको क्यान महासङ्घका अध्यक्ष ढकालले जानकारी दिनुभयो। समष्टिगत रूपमा हेर्दाखेरि हामीले जुन किसिमको यो वर्षको एउटा इभेन्ट आयोजना गऱ्यौँ त्यसमा हामी खुसी छौँ। मलाई लाग्छ आम पब्लिक पनि खुसी नै हुनुभएको छ जस्तो लाग्छ। मलाई लाग्छ लगभग हामी नजिक आइपुगेको आइपुग्छौँ जस्तो लागेको छ होइन। तर अहिले ठ्याक्कै त भन्न सकिएन, तर यो माहौल हेर्दाखेरि मेरो विचारमा हामीले जे लक्ष्य लिएका थियौँ त्यो पुग्छ जस्तो लागेको छ। हाम्रो पोहोर सालको 350,000 यस्तै एराउन्ड थियो भने अब लगभग पोहोर सालकै सम्म भयो भने पनि हामीले राम्रो मान्नुपर्छ एउटा कुरा। अझ क्रस गऱ्यो भने त त्यो त बेस्टै भइहाल्यो। ठिक छ, सूचना सञ्चार प्रविधि भनेकै तपाईँको एकदमै चेन्ज हुने फिल्ड हो क्या होइन। त्यो भए हुनाले अब एक वर्षमा हामी इन्फोटेक गर्छौँ, एक वर्षमा त धेरै कुराहरू चेन्ज भए हुन्छ नि होइन। त्यो कुराहरू चाहिँ यहाँ देख्ने सुन्न पाइने भयो क्या। अब एउटा कुरा चाहिँ म के निवेदन गरौँ भने नि, जो व्यक्ति जो भिजिटर एउटा उद्देश्यका साथ क्यान इन्फोटेक हेर्न आउनुभएको हुन्छ, उद्देश्य मैले भने कसैलाई ल्यापटप किनिरहनु होला, कसैलाई स्मार्टफोन किनिरहनु होला, कोही कर्पोरेसनलाई मेरो अफिसलाई कसरी म स्मार्ट सिटी एउटा स्मार्ट अफिस बनाउँछु भन्ने परिकल्पना गर्नुभएको हुनसक्छ हो। अब उद्देश्यका साथ यहाँ आउनुभयो भने उहाँले चित्त बुझाएर गएको हामीले पाएका छौँ। जस्तै उहाँले म एउटा ल्यापटप खोजी गर्नुभएको थियो, चोइसेसहरू छ, विभिन्न ब्रान्डका छ, उहाँले एउटा खरिद गरेरै जानुहुन्छ अथवा खरिदै नगरे पनि एउटा कार्डबाट भनौँ न, एउटा कार्ड मात्र आदान प्रदान भयो भने, भिजिटिङ कार्ड मात्र आदान प्रदान भयो भने उहाँले जतिखेर पनि त्यो आफूलाई चाहिएको कुरा किन्न सक्नुहुन्छ। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ के भने, जस्तै मैले स्मार्ट अफिस बनाउन खोजिरहेको छु भन्ने अवस्थामा के हुने भयो भने उहाँले के गर्नुहुन्छ, आइएसपीको सुविधा यहीँ छ, आइएसपीका सम्पूर्ण कम्पनीहरू यहीँ हुनुहुन्छ, इन्टरनेट बिना त अहिले स्मार्ट अफिस त बन्दैन होइन। अब सिसिटिभी क्यामेराका कुरा भयो, सिसिटिभी हेर्दा पो सिसिटिभी क्यामेरा मात्र हुन्छ, तर के भने त्यसको टेक्नोलोजीभित्र तपाईँ जाँदै गर्नुभयो भने के हुन्छ, तपाईँ घरमै बसेपछि अफिस कसरी निहाल्ने भन्ने कुराहरू आउँछ, एक नम्बर कुरा। अर्को नम्बर कुरा, तपाईँ घर लक गरेर आउनु भएको छ, तपाईँको घरमा कोही आयो, तपाईँ स्मार्टफोनबाट तपाईँ अफिस खोल्न घरको खोल्न सक्नुहुन्छ ढोका। सो मेनी टेक्नोलोजी, मैले इक्जाम्पल दिएको। त्यसकारण कोही व्यक्ति यदि आफ्नो उद्देश्यका साथ क्यान इन्फोटेकमा आउँछ भने ऊ निराश भएर फर्किनुपर्ने अवस्था छैन। विशेष गरी क्यान इन्फोटेकमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट विशेष छुटसहितको प्याकेज तथा उच्च गतिको इन्टरनेट सेवा टेलिफोन तथा मोबाइल फोन कम्पनीहरूको आकर्षक अफर रहेको थियो। त्यस्तै बजारमा उपलब्ध कम्प्युटर हार्डवेयर सामग्रीहरूमा पनि विशेष सहुलियत र स्किमका साथ उपलब्ध थिए। विगत लामो समयदेखि सूचना सञ्चार र प्रविधि क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले वर्षेनी आयोजना हुँदै आएको यो प्रदर्शनीलाई नेपालकै सबैभन्दा ठुलो मेलाको रूपमा हेरिन्छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शन गर्दै यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणका लागि टेवा दिन यस्ता प्रदर्शनीले मद्दत पुर्याउने क्यान महासङ्घका महासचिव विश्वराम बलामीले बताउनुभयो। बेसिकली हामीले क्यान महासङ्घबाट जुन किसिमको यो एक्जिबिसन जुन आयोजना गर्दै आइरहेका छौँ, बेसिकली हाम्रो अब्जेक्टिभ भन्नाले हामीले जुन जनमानसमा यो पब्लिकमा यो सूचना प्रविधिको प्रयोग र यो इन्डस्ट्रीको डेभलपमेन्टमा यो जनचेतना अभिवृद्धि गर्ने र सँगसँगै जुन यो उद्योगमा कार्यरत व्यवसायी पेसाकर्मीहरूको एउटा विस्तार र यसलाई प्रमोसनमा टेवा पुऱ्याउने उद्देश्यले हामीले जुन आयोजना गर्दै आइरहेका हौँ होइन। यो विगत हामी 22 वर्ष, यो 22 संस्करण हो, 22 वर्षदेखि हामीले एक किसिमको आयोजना गर्दैछौँ। यस किसिमको आयोजनाले के चाहिँ एडभान्टेज हुन्छ भने, भोलिको दिनमा नेपाल सरकारमा कार्यरत पोलिसी मेकरको पोलिसी लेभलमा काम गर्ने अब ब्युरोक्रेसी लेभलमा भन्नुहोस् या राजनीतिक जीवहरूको लागि भन्नुहोस् या प्राइभेट सेक्टरमा काम गर्ने विशेषज्ञहरूको लागि पनि एउटा मार्केटमा के छ, के भइरहेको छ नेपालमा सूचना सञ्चार प्रविधिमा कस्तो खालको अवस्था छ भन्ने बुझ्ने अवसर चाहिँ मिल्छ र त्यही अवसर यसपालिको इन्फोटेकबाट नै मिलेको छ भन्ने मैले आशा लिएको छु। मेलामा नयाँ प्रविधिमा आधारित मोबाइल फोन, ट्याब्लेट, सफ्टवेयरहरूमा नयाँ संस्करणसहितको अपडेट मोडल उपलब्ध हुनुका साथै नयाँ कम्पनी तथा उत्पादनहरू समेत राखिएको थियो। अन्य क्षेत्रभन्दा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रलाई स्थान दिने हो भने देश विकासमा धेरै काम गर्न सकिने क्यान महासङ्घका महासचिव विश्वराम बलामी बताउनुहुन्छ। सूचना तथा सञ्चार प्रविधि जहिले पनि नेपाल सरकारको लेस प्रायोरिटीमा परेको मन्त्रालय अन्तर्गत पर्छ। अब हामी के भन्छौँ भन्दाखेरि जहिले पनि यो जुन
कुराहरू उठ्छन् देश विकासका र यो पर्सपेक्टिभ एरियाहरूको कुरा गर्दाखेरि हामी हाइड्रोको कुरा गर्छौँ, एग्रिकल्चरको कुरा गर्छौँ, टुरिज्मको कुरा गर्छौँ, र त्योभन्दा पनि हामी त के भन्दैछौँ भनेदेखि नेपालको सूचना तथा सञ्चार प्रविधिलाई हामीले ग्राह्यता रूपमा या प्राथमिकता रूपमा राख्यौँ भने अन्य क्षेत्रभन्दा सूचना प्रविधिबाट चाहिँ देश विकास गर्नको लागि धेरै सरल र थोरै समयमा नै देशको प्रगतिको लागि देशको उन्नतिको लागि धेरै कुराहरू काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। क्यान इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन्स, मोबाइल एसेसरिज, डिलर र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट्स, सफ्टवेयर सोल्युसन्स, पेमेन्ट सोल्युसन्स समेत रहेका थिए। दर्शकबिन अहिलेको 21औँ शताब्दीमा मानिसले नयाँ नयाँ सूचनालाई प्रविधि मार्फत निमेषभरमै जान्न, बुझ्न र अपनाउन चाहन्छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रवर्धन गर्दै यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणका लागि टेवा दिन यस्ता प्रदर्शनीले मद्दत पुर्याउँदछ। भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसिटिपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजिएआफको स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा। दर्शकवृन्द, देशको विद्यमान समस्या र परिस्थितिका बावजुद पनि क्यान इन्फोटेकमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता रहेको थियो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका अत्याधुनिक प्रविधिको प्रदर्शनीका लागि परिचित क्यान इन्फोटेक अवलोकनकर्ताहरू के भन्छन् त? हेरौँ उनीहरूको भनाई। नयाँ नयाँ अब सामानहरू छ होइन, अब नयाँ नयाँ जेनेरेसनका नयाँ नयाँ कुराहरू छ। अब यो नयाँ साइन्टिफिक व्यावसायिक यो सामानहरूको खरिद बिक्री गर्न सुलभ सस्तो ब्या सामानहरूको यहाँ हामीले चाहिँ इन्टरनेटको जान्यौँ धेरै जस्तो कुरा। अब डाटा प्याकेजहरू अलि हाई स्पिडमा सस्तो सस्तोमा रहेछ, आजै बुकिङ गर्नुपर्ने भन्ने रहेछ। हामीलाई चाहिँ आजै थाहा भयो होइन, अनि आजै बुक गऱ्यो भने चाहिँ धेरै डिस्काउन्ट पाइने रहेछ। तर हामी चाहिँ आज भर्खर आयौँ, त्यही पनि क्यास छोडिदियो भने चाहिँ एक हप्तासम्ममा हुन्छ भन्नुभएको छ। सबै राम्रो छ, नेपालको टेक्नोलोजीमा अगाडि बढ्नको लागि यस्तो मेलाहरू भइरहनुपर्छ, राम्रो छ। यस्तो फेरि फेरि नै गरिराख्नुपर्छ। यो संसार भनेको टेक्नोलोजीको संसार हो, र टेक्नोलोजीको संसार हुँदाखेरि प्रत्येक वर्ष नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ। त्यही अनुसारको जस्तै ल्यापटपकै कुरा गर्नुपऱ्यो भने, अब अघिल्लो सालहरू हामी i5 हेर्थ्यौँ भने अहिले i7 भनेर आइसकेको छ, नयाँ कोरहरू भयो होइन। त्यही भएर धेरै फरक मैले देखिरहेको छु। जो
जुन हाम्रो युवा पिँढीको लागि धेरै राम्रो जस्तो लाग्छ मलाई. अनि नयाँ नयाँ टेक्नोलोजीहरू अहिले अब डेभलप भइरहेको, अब नेपालीहरूलाई अब थाहा नभएको धेरै कुराहरू अब थाहा भयो. अनि त्यसपछि अब धेरै अब टेक्नोलोजीहरू डेभलप भएर अब सबै हामी जस्तो अब स्टुडेन्टहरू, अब हामी त स्टुडेन्टहरू सब सजिलो भइरहेछ. हामीले अब चिपेस्ट प्राइसमा पनि अब पाइरहेछौँ सामानहरू, अरू बाहिर किन्नुभन्दा स्टोरमा भन्दा यहाँ आएर हेर्दा पनि राम्रो क्वालिटी प्रडक्ट्सहरू पाइयो. प्राइसहरू कम्पेयर गर्नलाई सजिलो भयो. सो अब डिसाइड गर्नु छ के गर्ने के लिने भनेर. हामी चाहिँ ल्यापटपको लागि आएको थियो क्या खास, होइन. अब त्यही हो, हेर्दैछौँ कुन चाहिँ राम्रो छ. नयाँ नयाँ सामानहरू के के आएको बजारमा थाहा भयो, त्यही हो सस्तोमा किन्न पाइयो. अरू ठाउँबाट राम्रो सामानहरू पायो, सस्तोमा पायो, यहाँ सजिलो पायो सामानहरू पाउनुलाई. यस्तो मेलाहरूलाई के अर्को ठाउँमा केही सामानहरू खोज्नु पाउँदैन, यहाँ सबै सामान पाउँछ. आइटीसँग रिलेटेड यो कुराहरू हो होइन. मेन भनेको त हामीलाई धेरै एडभान्समेन्टतिर लगिरहेको छ क्या दिनदिनै. अब आइटीसँग रिलेटेड कुराहरू सबैलाई आम मासलाई थाहा पाउनु, अर्थात् नेपाली जनताहरूलाई आइटीमा चाहिँ अलिकति प्रोडक्टिभली माथि पुर्याउनु भनेको त अब नेपालको प्राविधिक क्षेत्रमा चाहिँ धेरै उपलब्धिमूलक हो क्या. यस्ता कार्यक्रमहरू चाहिँ टाइम एन्ड एगेन काठमाडौँमा मात्रै होइन, पोखरामा, चितवनमा, अर्थात् अरू झापातिर सबैतिर गर्नुपर्छ क्या. यस्ता कार्यक्रमहरू गर्दाखेरि चाहिँ सबैलाई एउटा आइटीसँग रिलेटेड कुराहरूमा चाहिँ सचेतना अवेरनेसहरू वृद्धि जाँदै, अब सेक्युरिटीको कुराहरू छन् अहिलेको समयमा, सबै कुराहरू समेटिने आइटीले नै समेट्ने हुनाले गर्दाखेरि चाहिँ यस्ता प्रोग्रामहरू गर्नु आवश्यक देख्छु म. कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धीहरू हेर्न आएको होइन. भर्खर छिर्दैछौँ जस, अहिले अब बजारमा कस्तो कस्तो आइरहेछ, नयाँ टेक्नोलोजीहरू थाहा हुन्छ भनेर आएको हो. भर्खर छिर्दै नै छौँ हामी होइन, ढिलो भयो, हेर्दैछौँ त्यही भनेरै आएको. नयाँ अब नयाँ टेक्नोलोजीहरू आइरहेको होला. नयाँ नयाँ टेक्नोलोजीहरू थाहा पाइन्छ, जुन हामीले केही यस्तो हुन्छ कि कुनै सोचेको पनि हुँदैन, त्यस्तोहरू थाहा पाइन्छ. त्यही हेर्नको लागि आएको. अब टेक्नोलोजी हेर्ने हो भने त धेरै कुरा छ, नेपाललाई धेरै कुरा भित्रिया छ, त्यही चाहिँ देख्न पाइरहेको छ. त्यो यस्तो प्रोग्राम भने भइराख्नुपर्छ. यो हामी क्यान इन्फोटेकबाट चाहिँ धेरै नयाँ कुरा थाहा पाउँछौँ. अब अहिले यो आधुनिकमा आएर यो जो हाम्रो यो क्यान इन्फोटेकले चाहिँ हामी स्टुडेन्ट लगायत सबै अब ग्राहकवर्गमा चाहिँ धेरै सुविधाको कुराहरू ल्याएको छ. जस अब यो क्यान इन्फोटेकबाट धेरै कुरा थाहा पाइयो, अनि दुई चारवटा सामानहरू पनि किनेर लिएर जाँदो छ. खास गरेर यो थाहा नपाएका चिजहरू बजारमा आइरहेका र हामीले थाहा नपाएका चिजहरूलाई चाहिँ यसले यहाँ हेरिसकेपछि के आएको रहेछ र हामीलाई के चाहिन्छ, हाम्रो आवश्यकता पूर्ति गर्छ गर्दैन भन्ने कुराको चाहिँ यसले जानकारी दिन सक्छ. र त्यसो भएको हुनाले यो बेला बेलामा भयो भने यसबाट चाहिँ आम जनतालाई पनि र कन्ज्युमरलाई पनि यसले चाहिँ बेनिफिट पुर्याउँछ जस्तो लाग्छ मलाई. पोहोर सालभन्दा अहिलेसम्म आउँदाखेरि जति अब समय बित्दै गयो, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, अब नयाँ नयाँ टेक्नोलोजीहरू देख्न पाइरहेछ. अहिले त बेसी इन्भर्टरहरू यस्तै यस्तै देखिन पाएको छ होइन, साथसाथै अब विभिन्न भनौँ न त्यही हो टेक्नोलोजी फरक फरक आज अलि एडभान्स भएर आएको छ, मोडर्न भएर आएको छ. त्यही खासमा एक्जिबिसन चाहिँ यो टेक्नोलोजी बेसी छ है, नेपालमा पनि यो विभिन्न टेक्नोलोजी आइरहेछ, अनि यो टेक्नोलोजी पनि देखाउँ, यो पब्लिक सामु देखाउँ, यसले पनि सहयोग गर्छ नि त पब्लिकहरूलाई. नेपाल पनि के छ, टेक्नोलोजी आएको छ नेपालमा, मान्छेहरू अलिकति छुपेका मान्छेहरूलाई यसले देखाउन मद्दत गर्छ भन्ने मैले बुझेको छु. चाहिँ यस्ता भविष्यमा पनि यो के हुन्छ भने नयाँ पुस्ताले केही जानु भनेर ल्याएको जस्तो लाग्छ मलाई चाहिँ. यो यसमा चाहिँ एकदमै राम्रो लाग्यो. क्यान इन्फोटेक एभ्री इयर जस्तो हुन्छ क्या अरे होइन. राम्रो पक्ष भनेको चाहिँ हामी जस्तो अब नेपालमा बसिन्छ, सबै कुराहरू हामीलाई यहीँ भएर अपडेट त हुँदैन होइन. अब इमेल इन्टरनेटबाट हामीले अपडेट भइरहेको हुन्छौँ, तर यहाँ चाहिँ अपडेटेड टेक्नोलोजिसहरू आउँछ. प्लस अब हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ धेरै डिस्काउन्टहरू हुन्छ, त्यो पनि राम्रो पक्ष लाग्छ. र यस्तो कार्यक्रमहरू भइराख्नु पनि धेरै राम्रो कुरा हो, स्पेसली हामी जस्तो स्टुडेन्टहरूलाई जसलाई चाहिँ अपडेट्सहरूको जरुरी छ र नयाँ टेक्नोलोजीको बारेमा चाहिँ जान्न जानकार जरुरी पनि छ. भ्रिकुटी मण्डपमा रहेको यो रक्तसञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ. बालकुमारी कसरी पुग्ने त, आउनुहोस् हामी देखाउँछौँ. भ्रिकुटी मण्डपमा रहेको रक्तसञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ. यो सिंहदरबार चोक हो. हामी माइतीघर मण्डला आइपुगेका छौँ. यो बानेश्वर चोक हो. हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ. यो बालकुमारी पुल हो. पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी
दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजी सिटिपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजिएआपको स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँ आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।